हेलो साथीहरु नमस्कार, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले छिटोभन्दा छिटो नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको विषयवस्तु रहेको छ नेपाली सेना सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम रहेको छ। त्यस अन्तर्गत कुन कुन पढ्नुपर्छ तपाईँहरूले, यदि तपाईँहरूले सैन्यतिरको तयारी गर्दै हुनुहुन्छ भने कृपया यो पाठ्यक्रम तपाईँहरूलाई पक्कै पनि जानकारी हुनुपर्छ। यही पाठ्यक्रममै आधारित लोकसेवाले प्रश्नहरू बनाइराख्छ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। कृपया साथीहरूलाई अर्को अनुरोध, तपाईँ नयाँ हुनुहुन्छ भने कृपया, नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस युट्युबलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। लागौँ आजको विषयवस्तुतिर। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम बनेको छ। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40, त्यसै गरी समय 2 घन्टा 30 मिनट हुँदो रहेछ हुन्छ। यसको उद्देश्य के छ भने, यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान परीक्षणका लागि निम्न बमोजिमका विषयहरूलाई आधार मानि प्रश्नहरू सोधिनेछन् भनेको छ यसमा। त्यसै गरी अर्को क नम्बरमा रहेको छ, लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषामा हुनेछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। त्यसै गरी ग नम्बरमा रहेको छ, नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ भनेको छ। त्यसरी पाठ्यक्रम लागू मिति 2076 6 महिना 16 गतेदेखि पाठ्यक्रम लागू भएको छ। यस अन्तर्गत अब हामी हेर्छौँ सैन्य पदको लिखित परीक्षा योजना र कार्यक्रम भनेर सरी योजना र पाठ्यक्रम। त्यस अन्तर्गत खण्ड विषय भनेको छ यसमा अङ्ग्रेजी पूर्णाङ्क 20 हुन्छ, त्यसै गरी गणित 25 हुन्छ, नेपाली 30 हुन्छ र यसमा सामान्य ज्ञान 25 हुन्छ भने उत्तीर्णाङ्क 40% रहेको छ। यिनी सबैको कम्तीमा पनि 40% हुनु पर्यो। प्रश्नको किसिम भनेको छ यसमा वस्तुगत विषयगत रहेको छ यसमा। यसै गरी प्रश्न सङ्ख्या पनि दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको समय रहेको छ 2 घन्टा 30 मिनट। अब हामी इङ्ग्लिसतिर जाउँ, इङ्ग्लिसबाट के सोध्छ भनेर अब खण्ड कतिर जाउँ हामी। एमसिक्युएस हुन्छ यसमा, ग्रामरतिर विशेष आर्टिकल होइन, प्रिपोजिसन, फर्मिङ, प्लुरल, त्यसरी सिम्पल एक्सर्साइज, एसइएसवाला होइन। अब टेन्सहरू, अब टेन्समा सिम्पल प्रिजेन्ट, सिम्पल पास्ट, सिम्पल फ्युचर, यो चाहिँ एमसिक्युएस भयो भने। अब सब्जेक्टिभमा के सोध्छ भने सिम्पल ट्रान्सलेट भनेर सोध्छ यसमा, इङ्ग्लिस टु नेपाली। Maximum 5 words with simple present, simple past or simple future tense भनेको छ। नेपाली टु इङ्ग्लिस पनि सोध्छ, इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस, बडीमा 5 शब्दको सामान्य वर्तमान र सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल सरल प्रश्न भनिएको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, म्याच दि फलोइङ वर्ड्स भनेको छ यसमा। यसमा तपाईँहरूले इक्जाम्पल हेर्न सक्नुहुन्छ। अब त्यसै गरी खण्ड खमा रहेको छ, गणित रहेको छ। गणितको वस्तुगत 5 अङ्क र विषयगत गरी 20 अङ्क, वस्तुगत 5 अङ्क, गणित सरी विषयगत 20 अङ्क रहेको छ गणितको। अब यसमा अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेखन भनेको छ, बढीमा 5 अङ्कसम्म भनेको छ यसमा। 4 नम्बर, जोड घटाउ बढीमा 5 अङ्क, मात्रा र गुणन भाग बढीमा 3 अङ्कसम्म, यो चाहिँ 10 नम्बरको सोध्छ। अर्को रहेको छ प्रतिशत सरल समस्याहरू, यस 5 नम्बर, समीकरण 1 चलयुक्त मात्र भनेको छ यसमा, यो पनि सोध्छ 5 नम्बरमा। यो 3 नम्बरमा अब नाफा र नोक्सान साधारण समस्याहरू 3 नम्बरमा सोध्ने गरिन्छ। त्यसै गरी खण्ड गमा रहेको छ नेपाली, नेपालीको व्याकरण विषय वस्तुगत रहेको छ यसमा, नाम सर्वनाम र विशेषण बारे सामान्य प्रश्न, यो चाहिँ 10 नम्बरमा सोध्दो रहेछ। ग्रामर अर्थात् व्याकरण, त्यसै गरी विभक्तिको बाट लाई लेको प्रयोग, त्यसै गरी एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू, प्रचलन रहेका साधारण शब्दको विपरीतार्थ शब्द,
साथीहरूले यो तपाईँहरूले फिजिकल परीक्षा उत्तीर्ण गरेपछि मात्रै यो परीक्षामा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। योभन्दा पहिला पेयरिङ फिजिकल र प्री मेडिकल हुन्छ तपाईँहरूको। त्यसै गरी विषयगतमा के सोध्छ भने गुरासी चिठी, सरल प्रकारको चिठी लेखन, सरल प्रकारको एक अनुच्छेद, ती सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा प्रश्नको उत्तर लेखन। त्यसै गरी 3 नम्बरमा रहेको छ निबन्ध लेखन। निबन्ध लेखनमा अब यहाँ टपिकहरू दिएको छ, यसमा जस्तै गाई होइन, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश जस्तो टपिकहरूमा तपाईँहरूलाई दिनेछ। सामान्य वर्तमान कालमा सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू 3 नम्बरमा सोध्छ भने खण्ड कहमा चाहिँ के सोध्छ भने सामान्य ज्ञान। सामान्य ज्ञानमा अब सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू एमसिक्यू मात्र सोधिनेछ भनेपछि यसमा विषयगत सोधिने छैन। अब यसमा वस्तुगतमा के सोध्छ भने नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, त्यसै गरी अर्को क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पक्षी, नेपालको प्रमुख नदीहरू, नेपालको प्रमुख राजमार्गहरू होइन, नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पक्षी, झन्डा, निशानहरू र राष्ट्रिय गान, त्यसै गरी नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी, र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्र, राजधानी र मुद्राहरू, त्यसै गरी नेपाली सेना सम्बन्धी पद होइन, दर्जानी चिन्ह, नेपालको संविधानको धारा 267, नेपालको संविधानको धारा 267(2) र 5, नेपाली सेना सम्बन्धी व्यवस्था, योबाट 2 नम्बर सोधिनेछ। त्यसै गरी सैनिक ऐन 2063 अन्तर्गत परिच्छेद 2 को दफा 5, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन, परिच्छेद 2 मा दफा 6, 1 राष्ट्रिय सुरक्षा परिषद, त्यसै गरी 8 नम्बर अर्थात् अन्तिममा जिकेको के रहेको छ भने सैनिक सेवा नियमावली 2069 अन्तर्गत, परिच्छेद 5 नियम 63, 1 विधा सम्बन्धी, परिच्छेद 7 नियम 7, परिच्छेद 7 नियम 77, 1 सेवा अवकाश, सेवाबाट अवकाश हुने उमेर भनेको छ यसमा। साथीहरू, यो सैन्य पदको लागि एउटा पाठ्यक्रम रहेको थियो, यो चाहिँ जुन 76 प्रकाशन भएको थियो, नयाँ बनेको थियो, त्योभन्दा पहिला छुट्टै थियो। 76/4/16 चाहिँ यो लागू भएको छ। कृपया तपाईँले सैन्यतिर पनि कुनै साथीहरूले तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो जान्न आवश्यक हुन्छ, यहीबाट नै लोकसेवाले प्रश्नहरू बनाउने गर्दछ। भन्दै आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।